त भाग्ने र लुक्ने भन्दा त हजार गुणा चाहिँ नैतिकवान र देशभक्त हर्क साम्पाङ हो के। यद्यपि ऊ कसैको विदेशीहरूको गोटी बनेको छैन। त जस्तो त भागेर त लुक्ने जस्तो खुल्ला कोही बार आएका कोही सिआइएका एजेन्ट चाहिँ ऊ भएको छैन। हुबहु यही संविधान, यही कानुन, यही संसदीय व्यवस्था प्रणाली, यही लुटेरो चरित्र आचरण, यही प्रवृत्ति यसैलाई अनुमोदन गर्नको लागि फेरि यो भाग्ने र यो लुक्नेहरूलाई हामी चाहिँ चुनावमा भोट हाल्ने गरे होइन। केही फरक छैन। पुरानाहरूलाई भोट हालेर चाहिँ अनुमोदन गरेर माथि सत्तामा पठाउनु र यिनीहरूलाई फेरि अहिलेको निर्वाचनमा भोट हालेर पठाउनुमा कुनै एक इन्चको पनि भिन्नता यताउता दायाँ बिहा चाहिँ छैन। त्यो हुनेवाला छैन। किनकि एउटाले त सम्पूर्ण आफ्नो चरित्र देखाइसकेको छ। दुईचोटि गृहमन्त्री भएको छ, प्रचण्डसँग मिलेको छ, केपीसँग मिलेको छ, इलामको उपनिर्वाचनमा गएको छ, गृहमन्त्रीकै हैसियतबाट एक हप्तासम्म त्यहाँ ध्यान दिएर टेकेर चाहिँ बसेको छ, चुनावको प्रचार गरेको छ। यसको त कुरा गर्नु चाहिँ कुनै अर्थ र तुक केही पनि छैन यो भाग्नेको। तर अर्को लुक्ने, यो लुक्ने पनि योसँग लागेर फेरि यिनीहरूसँग प्रतिशोधको लागि होइन अहिले भनिरहेको छ झापामा गएर केपीसँग लड्ने हो यो अर्को चाहिँ लुक्ने। तँलाई सडकले विद्रोहको त्यो रापतापले बोलाएर आइज प्रधानमन्त्री भन्ने बेला त आइनस्, तैँले धोका दिइस्, त लुकिस्, त जोईको ओछ्यानमा गएर चाहिँ लुकिस्, है जोईको चाहिँ काखमा गएर लुटपुट गरिस् भनेपछि तँलाई अब भोट दिन्छन् जनताहरूले। तँलाई किन भोट दिने के? मर्न त हाम्रो चाहिँ दाजुभाइहरू हाम्रो आफन्त मान्छेहरू मरेका होला नि है। तेरा कोही मरे त भाग्नेका कोही मरे। तिमीहरू यो देशका यति नाङ्गा यति चाहिँ हल्का जोकरहरू बनिसकेको छौ। त्यो तिमीलाई चाहिँ त्यो पत्ता अत्तो छैन। तिमीहरूको वरिपरिका बेरोजगारहरूले तिमीहरूको सिँगार पटार गरिरहेका छन्। तर चुनावमा तिमीहरूलाई यसरी जनताले चाहिँ सजाय दिनेछन् त्यो कुराको हेक्का चाहिँ तिमीहरूलाई छैन है, छैन। र यो देशमा अब अर्कै किसिमको बाटो अघि बढ्छ। तिमीले बुझ, तिमीहरू कोही फरक हम भनेर चाहिँ भन्नुपर्ने कुनै पनि कारण छैन। तिमीहरू र यो खड्के प्रचण्ड शेरबहादुरमा चाहिँ एक इन्चको पनि फरक छैन है। तिमीहरूको दुश्मनीसँग हामीलाई के लिन आउँदैन। त लुक्नेको दुश्मनी केपीसँग होला, त अर्को भाग्नेको दुश्मनी अरूसँग होला। हामीलाई के मतलब? हामीलाई के लिँदैन छ? हामीलाई त यो देशको भविष्य उज्जवल गराउनु थियो। हाम्रो चाहिँ सुख सुविधा यो देशमा रोजगारी पाउनु थियो, महँगीको नियन्त्रण हुनु थियो। त्यसको लागि हामी लडेको हो के भाग्ने र चाहिँ लुक्ने है। तिमीले यो कुरा बुझेका छैनौ। तिम्रो राजनीति गर्ने मान्छे नै होइनौ। एउटाले स्ट्यान्ड गरिरहन्छ, जेलबाट निक्लेको छैन, केपी शर्मा र प्रचण्डको आलोचना गर्न चाहिँ उसलाई भ्याइ नै भएछ होइन। त्यस्ता गरे मान्छेले यो देश बनाउँछन् है। प्रतिशत राजनीति गर्ने मान्छे, प्रतिशत त गर्ने मान्छे त होस्। त्यो प्रतिशत यो देशमा कसले गरेको छ? आफ्नो देशको नागरिकता त्यागेर अर्काको देशको सुख सेवा सुविधाको लागि नागरिकता ल्याउने होला। केही आइडेन्टिटी कार्ड ल्याउने, पिआरसम्म ल्याउने चाहिँ ठिकै कुरा होला के। तर नागरिकता ल्याउने जस्तो चाहिँ प्रतिशत तैँले जतिको प्रतिशत कहिले गरेको छ यो देशमा, त जस्तो स्ट्यान्डबाजी कोही छ यो देशमा। त्यसकारण तिमीहरूलाई चाहिँ जनताले पताउनेवाला छैन। देश अर्कै बाटोबाट अघि बढ्छ र त्यो बाटोले मात्रै तिम्रो जस्ता मान्छेहरूको चाहिँ भण्डाफोर गर्छ। तिम्रो जस्ता मान्छेलाई कहाँ पुर्याउँछ त्यो कुरा चाहिँ तिमीले चाहिँ हेर्नुपर्छ है। होला उसको बोली छुचु छ होला के, उसको बोल्ने शैली चाहिँ त जस्तो चाहिँ मिलेको फुलबुडा भरेको छैन होला। तर ऊ मान्छ, ऊ माटोसँग जोडिएको मान्छे हो ऊ है। उसले घात गर्नेवाला छैन होला। उसले आफ्नो वरिपरि आफ्नो समुदायका मान्छे राखेको होला। हामीलाई के मतलब? राख्नुहोस् न त। तर उसले समाज बदल्ने चाहिँ एउटा चाहिँ सङ्घर्ष गरिरहेको मान्छे हो नि त। जस्तो कुनै बेला चाहिँ भारतीय एजेन्टहरूसँग भेट्ने र नेपाल चाहिँ भारतमा गाप्छु भन्ने, अर्को चाहिँ त्यो बार आएको त्यो चाहिँ लुसिफर जस्तो। तिमीहरू भन्दा ऊ त हजार गुणा लाख गुणा चाहिँ महान मान्छे हो, आकाशको मान्छे हो है। तिमी दुइटा हटाहरू भन्दा के, तिमी त आवरा भन्दा तिमीहरू मिल्नुपर्छ, तब मजा आउँछ खेल है। तिमीहरू मिल त्यसपछि तिमीहरू चाहिँ सँगै चाहिँ सकिन पनि तयार भएर बस्छ है। एउटै समयमा तिमीहरूको सम्पूर्ण अस्तित्व चाहिँ सकिनको लागि पनि यो हुनुपर्छ, यो मिल्नुपर्छ, यो मिलन हुनुपर्छ है। मिलन हुनैपर्छ। तिम्रो यस्ता मान्छेहरूको समूल नष्ट चाहिँ हुनुपर्छ क्या। यत्रो धोका, यत्रो गद्दारी, यत्रो घात, यत्रो विश्वासघात है, यत्रो सबै कुरा परिवर्तन गरिदिइसकेको सन्दर्भमा जनताले होइन, करोडौँ जनता सडकमा उठेर सबै कुरोहरू गरिदिइसकेर ल तिम्रो गर भनिरहेको सन्दर्भमा लुक्ने, जोईको काखमा गएर सुत्ने, अर्को भाग्ने, 5-10 शेयरमै त्यो नक्कली कृत्य कागज बनाल्ने र मलाई चाहिँ जेलरले चाहिँ छोड्यो भन्ने त जस्तो चाहिँ स्टनबाज र त जस्तो चाहिँ लुक्नेहरूको त भण्डावर हुनुपर्छ। र अब छिट्टै भण्डावर त भइसकेको छ। तिमीलाई मान्छे कसले गन्छ र? तर अब गर नि त, जनतासँग जाऊ। त्यसपछि तिम्रो असली वास्तविक प्राविधिक
हैसियत के हुन्छ त्यसपछि तिमीले पनि आफ्नै आँखाले देख्नुपर्छ के देख्नुपर्छ। तिम्रो यस्ता मान्छेहरूको लुकेर वार गर्ने मान्छेहरूको त झन् छिट्टै र एकदम खुल्ला ढङ्गले चाहिँ पर्दाफास हुनुपर्छ। देशले यो चाहेको छ र देश अब अर्कै बाटोबाट बढ्छ। तिम्रो जस्ता स्टन्टहरू सेलिब्रिटीहरू भाइरलहरूलाई सदाको लागि चाहिँ बिदा गर्ने युग चाहिँ अब आउनुपर्छ र तब मात्र देश भन्छ। तिमीहरू सकिन्छौ र तब मात्र देश भन्छ के बुझ्यौ कि नि। नयाँ पुरानो सबै सकिन्छौ र मात्र देश भन्छ र सकिने चरण समय यति छ नजिक छ टाढा छैन। त्यो कुराको पनि दृश्य तिमीले चाहिँ आफ्नै आँखाले देख्नुपर्छ।